प्रिय आत्मीय मित्रहरू, होइन, सबैजनालाई स्वागत छ। र एकदमै धेरै भाइहरूको एकदमै डिमान्डिङ आइरहेको थियो, होइन, दाई एआर टिमबाट कसरी हामीले 1xBet लोड गर्ने, होइन, पैसा कसरी हाल्ने अथवा विड्रल कसरी गर्ने भनेर बताइरहेको थियो, होइन। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँहरूले लोड चाहिँ कसरी गर्ने भन्ने बारे बताउनु गइरहेको छु, होइन। सुरुमा म ठिक्क एआर टिममा क्लिक गरेँ, है। एआर टिममा क्लिक गरिसकेपछि मैले आफ्नो पिनहरू हालेँ, होइन, पिनहरू नर्मली हालिसकेपछि मेरो अन भयो, होइन, ओपन भइसक्यो। अब यसमा ओपन भइसकेपछि यसमा के गर्ने भने एड मनीमा जाने, होइन। एड म चाहिँ खल्तीबाट एड गर्न गइरहेको छु, होइन। सो ई सेवा पनि गर्न मिल्छ, तर म तपाईँहरूलाई नर्मली खल्ती भन्दा पनि ई सेवामा धेरैजना मान्छेहरू चलाइरह हुन्छन्। सो ई सेवाबाट म चाहिँ 500 लोड गर्न गइरहेको छु, है त। त्यो म 1xBet पनि तपाईँलाई हालेर देखाउँछु, है त। सो भिडियो अन्तिमसम्म हेर्नु होला, है। मैले 500 मैले लोड गरेँ भने मलाई कति आउने रहेछ भने एयर टिम एयर युएसडी कति आउने रहेछ भने 2.81 आउने रहेछ, है त। यसलाई मैले सिधै नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि यसमा मैले मेरो नम्बर हाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको अलरेडी आइरहेको हुन्छ। यसमा मैले सबमिटमा क्लिक गरेँ, है त। सबमिटमा क्लिक गरिसकेपछि अब यसले हामीलाई पियरिङ खोज्छ, है त। यानि कि अब कुन मान्छेसँग पियर हुन्छ, होइन, जो अहिले एभाइलेबल छ, जो अहिले अनलाइन छ, उसले एक्सेप्ट गरि नै हाल्छ, है त। सो अब यहाँ हेरौँ कुन चाहिँले एक्सेप्ट गर्ने रहेछ। ओके, अहिलेसम्म हाम्रो स्टिल पियरिङमै छ, होइन। सो स्टिल वेट गर्छु। र यसमा चाहिँ तपाईँहरूलाई मैले यसमा कसरी पैसा लोड गर्ने भन्ने बारे र यसमा तपाईँले 1xBet कसरी पैसा हाल्ने भन्ने बारे म देखाउँछु। र नेक्स्ट भिडियोमा तपाईँहरूलाई मैले कसरी चाहिँ तपाईँहरूले विड्रल गर्ने भन्ने बारे म देखाउँछु, है त। ओके, ल लेट्स सी, है त। ल हेरौँ, स्टिल यो पियरिङमै छ, होइन गाइस। अहिले भनेको टक्क बिहान मर्निङको 6:33 भइरहेको छ। सो सायद त्यति मान्छे अहिले अनलाइन नहोलान्, होइन, त्यही भएर पनि सायद एयर टिम युजरहरू अहिले अफलाइन छन् होला। बट मेबी जहाँसम्म मलाई लाग्छ यो पियरिङ त हुनुपर्ने हो। ओके गाइस, है त, एकदम वेटिङमै हो, होइन, कुन चाहिँले एक्सेप्ट गर्ने रहेछ। यस्तै हो प्रोसेस चाहिँ, एकदम हेर्नु, है त। नयाँ नयाँहरूलाई एकदम धेरै इजी हुन्छ, प्रोसेसहरू चाहिँ यही नै हो। म अलिकति भिडियोलाई स्किप गर्छु, होइन, किनभने अनि फेरि म एक्सेप्ट गरिसकेपछि म गर्छु, है त। ओके गाइस, होइन, सो अब मेरो यो पियरसँग म्याचिङ भइसकेछ, होइन। अब यसलाई म टक्क च्याट गर्छु, है त। जहिले पनि ध्यान दिनु, है त, उसले इसेवा आइडीहरू पठाइदिएको छ। यो इसेवा आइडी चाहिँ टक्क तपाईँहरूले यहाँ लेखेर, होइन, कपी गर्ने, है त। 9808 रहेछ, 3020599, है त। ओके, सो यसलाई यसरी लेखेर, होइन, टक्क यहाँ कपी गर्ने, होइन। कपी गरिसकेपछि अब गर्नुपर्ने काम के छ भने हामी इसेवामा जाने, है त। इसेवामा जाने, इसेवामा गएर यसलाई अब हामीले सेन्ड मनीमा जाने नि, यो त नर्मल सबैले बुझ्नुभयो होला। सेन्ड मनी हामीले टक्क क्लिक गर्ने र उसलाई हामीले पैसा पेमेन्ट गर्ने, है त। उसको नाम यो रहेछ, अनि उसलाई अब कति हाल्नु पऱ्यो, 500, है त। ल, 500 यहाँ हालिसकेपछि अब रिमार्क्समा जे लेख्दा नि भयो, होइन, नर्मली। अनि त्यसपछि उसलाई अब हामीले 500 टक्क यसरी सेन्ड गरिदिने, है त। सेन्ड गरिसकेपछि अनि टक्क स्क्रिनसट एउटा लिने, अनि उसलाई स्क्रिनसट पठाउने, है त। ओके, एकदम ध्यान दिएर बुझ्नु होला है, यो प्रोसेसहरू एकदम तपाईँलाई एउटा एउटा काम लाग्छ, है त। भिडियो एकदम ध्यान दिएर हेर्नु होला, है त। अब यति गरिसकेपछि उसलाई डन भनेर लेख्नु होला, है त। डन, प्लिज चेक एन्ड रिलिज, चेक एन्ड रिलिज सर भनेर यसरी रेस्पेक्टफुल्लीले इज्जत दिएर उहाँलाई यसरी भनेर तपाईँले यहाँ पनि एउटा टिकमार्क लाउनुपर्छ, है त। टिकमार्क नलाए नि उसले पठाइदियो, होइन, ऊ जेन्युइन रहेछ, उसले चाँडै गरिदियो। र यहाँबाट स्क्याम हुन चाहिँ एकदम गाह्रै छ, होइन। उसलाई मैले 3-5 स्टार नै दिएँ, बिकज उसले राम्रोसँग मलाई पे गरिदियो, है त। सो मैले 500 हाल्दाखेरि चाहिँ यहाँ चार्जहरू मिलाएर मलाई कति आयो भने नेपाली 421.07 पैसा मलाई आयो, है त। अब यसलाई चाहिँ मैले तपाईँलाई 1xBet कसरी तपाईँहरूले एयर टिमबाट लोड गर्ने भन्ने बारे बताउँछु, है त। ल, अब सिधै हामी 1xBet खोलौँ, होइन, 1xBet जाउँ। 1xBet खोलिसकेपछि अब हेर्नु, है त, पहिलो सुरु 1xBet खोलौँ, होइन। ओके, नर्मली यहाँ मेरो लोडिङ भइरहेको छ, एकदम ध्यान दिएर हेर्नु, है त। भिडियो र सब्सक्राइब पनि गर्नु होला, म तपाईँलाई विड्रलको भिडियो पनि लिएर आउँछु, है त। र यसमा यति भइसकेपछि तपाईँले के गर्ने भने यहाँ माथि जुन देखिराख्नुहुन्छ तपाईँले एमाउन्टमा, यो माथि प्लसको आइकन जुन देखिराख्नु भएको छ, यसमा टक्कै यसरी क्लिक गर्ने, है त। यसमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ विभिन्न प्रकारको अप्सनहरू आउँछ, है। यदि तपाईँहरू आफै गर्न चाहनुहुन्छ भने पछि विड्रललाई क्यास एजेन्ट चाहिन्छ चाहिन्छ, होइन, यहाँबाट सिधा तपाईँले के गर्नु भने एयर टिम भनेर यहाँ सेलेक्ट गर्नु होला, है त। एयर टिममा तपाईँले, होइन, यहाँ नर्मली कतिसम्म हाल्न मिल्छ भने 122 माथि तपाईँले जति पनि हाल्न मिल्यो, है त। सो म पहिलो सुरु एकचोटि एयर टिम हेर्छु, मेरो एयर टिममा ब्यालेन्स भनेको कति रहेछ भने एयर टिममा मेरो ब्यालेन्स हेर्छु, है त। एकचोटि म एकचोटि एयर टिम हेर्छु, 421 रहेछ, यो 400 मिलायो, 400 ठिक्क हुन्छ, है त। ल, मैले अब 400 यसमा लोड गर्न गएँ, है त। कन्फर्ममा क्लिक गरेँ, कन्फर्ममा क्लिक गरिसकेपछि अब यहाँ मलाई मेरो ओके ओपन इन
ओपन अन वेब, ओके। सो यसमा अब तपाईँले के गर्नुपर्छ भने आफ्नो जिमेल आइडी हाल्नुपर्छ है त। नर्मली हेर्नु है त, जिमेल आइडी हालिसकेपछि यसरी टक्क क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि तपाईँको इनसफिसियन्ट देखाइरहेको छ, किनभने त्यो अलिकति यसमा पनि चार्ज काट्छ, र त्यो चार्ज काट्ने कारणले मेरो अहिले एयर टिममा 2.93 पैसा छ, र त यसमा मैले यदि 450 मैले डिपोजिट गर्नु पऱ्यो भने मलाई 3.06 एयर चाहिने रहेछ। र यसमा चाहिँ मैले अब यसमा एकदम तपाईँको चार्जहरू चाहिँ काट्छ है साथी, यो चार्जहरू चाहिँ एकदम काट्छ होइन। सो यसमा मैले फेरि ब्याक गएँ, ब्याक गएर फेरि मैले प्लसको आइकनमा क्लिक गरेँ। प्लसको आइकनमा क्लिक गरिसकेपछि फेरि म त्यहाँ गएँ, त यहाँ गइसकेपछि मैले अब के गरेँ भने यसमा मैले 380 एकचोटि ट्राई गर्छु है त। ल 380 मैले ट्राई गरेँ, 380 ट्राई गरिसकेपछि अब हेरौँ है त हुन्छ कि हुँदैन। यसमा चार्जेस चाहिँ काट्छ होइन, चार्जहरू चाहिँ एकदम लिन्छ। ल भयो है त, 380 चाहिँ मेरो भयो है त। ल यसमा चाहिँ कस्तो हुन्छ भने चार्जहरू चाहिँ तपाईँको काट्छ, तर सजिलो कस्तो हुन्छ भने तपाईँले जति पनि तपाईँले डिपोजिट हान्दाखेरि 120 112 तपाईँले अप जति पनि गर्न पाउनुभयो होइन, 112 पनि गर्न पाउनुभयो, र विड्रोल बेलामा पनि तपाईँले 200 122 जति पनि पाउनुहुन्छ क्या। त्यो फाइदा चाहिँ छ यसमा, चार्जहरू चाहिँ काट्छ ओभियसली होइन, तपाईँले एउटा प्लेटफर्म दिएको छ सो यसले चार्ज चाहिँ काट्छ। र यति भइसकेपछि यसमा अब हामीले टक्क कन्फर्म गरेर क्लिक गर्ने है त। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँले यहाँ विद इन अ सेकेन्ड, विद इन अ मिनट तपाईँको यहाँ पैसा आइपुग्छ हेर्नु है त। ल अब यहाँ हेर्नु है, मेरो यसमा तपाईँको मनी पनि आइसक्यो, 380.64 पैसा विद इन अ सेकेन्ड साथी, एक मिनट पनि लाग्दैन, डिपोजिटलाई पनि एक मिनट लाग्दैन होइन गाइस, र तपाईँको विड्रोललाई पनि एक मिनट लाग्दैन गाइस। बेनिफिट भनेको यही नै हो। र आई होप तपाईँहरूले कसरी तपाईँले चाहिँ डिपोजिट गर्नुहुन्छ भन्ने बारे तपाईँहरूले बुझ्नुभयो होला म त आशा गर्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, म अर्को भिडियो तपाईँहरूलाई विड्रोलको देखाउँछु, र नेक्स्ट त्योभन्दा भिडियो अब अपकमिङ डेजमा आउने भनेको चाहिँ 1xBet बाट त्यो तपाईँहरूलाई विनिङ टिप्सहरू म लिएर आउँछु है त। त्यही भएर च्यानलमा चाहिँ जसरी पनि साथीहरू जोडिनु होला, धन्यवाद।